शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, हरिहर भगवान को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। आकाशाद् वायुसंज्ञस्तु स्पर्शो पञ्चीकृतः पुनः वायुरग्निस्तथा चाग्नेराप अद्भ्यो वसुन्धरा। तानि भूतानि सूक्ष्माणि पञ्चीकृत्य शिवाज्ञया तेभ्य एव सुरः सृष्टं ब्रह्माण्डाख्यमिदं मया। भुवनानि विशिष्टानि निर्मितानि शिवाज्ञया ब्रह्माण्डस्योदरे देवा देवास्वविविधा अमी। देवादयो मनुष्याश्च तथा पश्वादयो जनाः तत्तत्कर्मानुरूपेण मया सृष्टा शिवाज्ञया। अस्ति स्नायुवादिरूपं यत् शरीरं भाति देहिनां तस्मात् प्राणमयो ह्यात्मा विभिन्नश्चान्तरो यतः। ब्रह्म गीता अंतर्गत हामीहरू विचार गर्दैछौँ। यसमा देवताहरूले ब्रह्माजी कहाँ गएर प्रश्न गरे वेदार्थ के हो, वेदार्थलाई कसरी जान्ने। ब्रह्माजीले देवताहरूलाई भन्नुभयो वेदार्थ भनेको आत्मसंज्ञ आत्म नामक शिव हो, जो सबै प्राणीहरूलाई कल्याण गर्छ, कल्याण चाहन्छ। त्यही सच्चित आनन्द स्वरूप परमात्मालाई शिवलाई उपनिषदहरूले पनि आफ्नो आफ्नो अनुरूपले व्याख्या गरेका छन्। जसरी तैत्तिरीय उपनिषदमा आउँछ सत्यम ज्ञानम अनन्तम ब्रह्म। सत्य स्वरूप ज्ञान स्वरूप अनंत स्वरूप ब्रह्म हो। सत चित आनंद सत स्वरूप चित स्वरूप आनंद स्वरूप ब्रह्म हो। ब्रह्म का दुई प्रकार का लक्षण बताइएगा छन्, स्वरूप लक्षण र तटस्थ लक्षण। तो सत चित आनंद अथवा सत्यम ज्ञानम अनंतम ब्रह्म, यो ब्रह्म को स्वरूप लक्षण। वही तैत्तिरीय उपनिषदमा प्रसंग आउँछ तस्माद् वा एतस्माद् आत्मनः आकाश सम्भूत आकाशात् वायो वायो अग्नेः अग्नेः आपः अद्भ्यां पृथिवी पृथिव्यां औषधयो जायन्ते। इन्हीं मंत्रहरू द्वारा तैत्तिरीय उपनिषदले ब्रह्म को तटस्थ लक्षणलाई प्रतिपादन गर्छ। स्वरूप लक्षण र तटस्थ लक्षण युक्त दुईवटा लक्षणलाई लिएर त्यो वेदार्थको बोध हुन सक्छ। यहाँ हामीहरूको प्रसंग पनि त्यही तैत्तिरीय उपनिषदको प्रसंगलाई लिएर आत्माबाट आकाशको सृष्टि, आकाशबाट वायुको सृष्टि, वायुबाट तेजको सृष्टि, तेजबाट जलको सृष्टि, जलबाट पृथ्वीको सृष्टि। अब सृष्टि क्रममा हेर्नुस्, आकाश भनेको के? अवकाश, खाली ठाउँ। खाली ठाउँलाई आकाश भनिन्छ। जहिलेसम्म खाली ठाउँ हुँदैन भने त्यहाँ वायु सञ्चारण हुन सक्दैन। वायु चल्नको लागि, वायु सञ्चारित हुनको लागि खाली ठाउँ चाहियो, अवकाश चाहियो।
त्यही आकाशमा नै वायुको उत्पत्ति हुन्छ। वायु सञ्चारण गर्ने भएको हुनाले आकाशबाट वायुको सृष्टि हुन्छ। वायु नभएसम्म अग्नि पनि प्रज्वलित हुँदैन। अग्नि प्रज्वलित हुनको लागि पनि हावा चाहिन्छ। धेरै हावा भयो भने पनि आगो निप्छ। अब हावै भएन भने पनि आगो निप्छ। त्यसकारण अग्नि प्रज्वलित हुनको लागि पनि वायुको आवश्यक, आकाशको त आवश्यकता छ नै, तो आकाशदेखि अतिरिक्त वायुको पनि आवश्यकता हुन्छ अग्नि प्रज्वलित हुनको लागि। अनि अग्नि प्रज्वलित भयो, शरीरमा गर्मी आयो, शरीर तात्यो भने त्यहाँबाट पसिना उत्पन्न हुन्छ। त्यो पसिना नै के हो? जल हो। तो जलको उत्पत्ति हुनको लागि पनि तेज चाहियो। माथिका त सबै चाहियो, आकाश पनि चाहियो, वायु पनि चाहियो, अनि त्यसपछि गएर तेज पनि चाहियो। तेज नभइकन पनि जलको उत्पत्ति सम्भव छैन। अब जल नभएसम्म फेरि पृथ्वीको नि उत्पत्ति हुँदैन। जल भयो भने शरीरमा पसिना आयो भने अनि पसिनाबाट शरीरमा मल हुन्छ, मैलो हुन्छ। त्यही मैलो नै त पृथ्वी हो, मल नै पृथ्वी हो। तो जलीय तत्वबाट पृथ्वी तत्वको उत्पत्ति हुन्छ। अर्थात् आकाश अवकाश भयो, खाली ठाउँ भयो भने वायुको उत्पत्ति, वायु भयो भने अग्निको उत्पत्ति, अग्निको तेजको कारणले जलको उत्पत्ति, जलको उत्पत्ति भयो भने त्यही जलको माध्यमले पृथ्वीको उत्पत्ति। अनि पृथ्वीमा अनेक प्रकारका औषधिहरू वनस्पतिहरू छन्। ती औषधि वनस्पतिहरू खाएर हामी मनुष्यहरूको उत्पत्ति। यो त सृष्टिक्रम भयो। अब प्रलय हुने समयमा प्रलयको क्रममा यसैको उल्टो क्रम चल्छ। वनस्पति औषधिहरू पुरुष गएर वनस्पति औषधिहरूमा लिनुहुन्छ, वनस्पति औषधिहरू पृथ्वीमा लिनुहुन्छ, पृथ्वी जलमा गएर लिनुहुन्छ, जल तेजमा गएर लिनुहुन्छ, तेज वायुमा गएर लिनुहुन्छ, वायु आकाशमा गएर लिनुहुन्छ, आकाश आत्मामा गएर लिनुहुन्छ। अर्थात् कहीँ पनि कुनै पनि कार्यको उत्पत्ति भएको छ, कहीँबाट कार्य आएको छ भने त्यो आफ्नो कारणमा नै गएर लिनुहुन्छ। कारणदेखि अतिरिक्त कार्यलाई जाने ठाउँ छैन। त्यसकारण आकाशात् वायु। अब यसमा सृष्टि पनि हेर्नुस्, दुई प्रकारका छन्। एउटा भूत सृष्टि, अर्को भौतिक सृष्टि। भूत र भौतिक। भूत सृष्टि भनेको अपञ्चीकृत पञ्चमहाभूतको जो सृष्टि हो त्यो सृष्टिलाई भूत सृष्टि भनिन्छ। हजुरहरूले सुन्नुभयो पहिला पहिले तत्त्वबोध, आत्मबोध इत्यादि इत्यादि ग्रन्थहरूमा भूत र भौतिक, त्यसमा पञ्चीकृत अनि अपञ्चीकृत। पञ्चीकृत भनेको मिलाइएको, अपञ्चीकृत भनेको नमिलाइएको, अलग अलग भएको। जहिलेसम्म मिलावट हुँदैन, अलग अलग हुन्छ, सूक्ष्म हुन्छ, त्यो सूक्ष्म पदार्थको उपभोग हामीहरूले गर्न सकिँदैन। किनभने हामीहरू पनि त मिलावट हो, ठुलो हो, स्थूल हो। त्यो स्थूल भएको हुनाले हामीहरूलाई उपभोग गर्नको लागि पदार्थ पनि कस्तो चाहियो? स्थूल नै चाहियो, सूक्ष्म ल्याउँदैन, स्थूल पदार्थ चाहियो। तो अपञ्चीकृत पञ्चमहाभूतको उपभोग हामीहरूले गर्न सकिँदैन। त्यो भूतको उपभोग गर्नको लागि पञ्चीकृत हुनु पर्यो, पञ्चीकरण हुनु पर्यो, जसलाई पञ्चीकरण भनिन्छ। पृथ्वी जल तेज वायु आकाशका सूक्ष्म हुन्। शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा अनि गन्ध तन्मात्रा, यिनलाई भनिन्छ अपञ्चीकृत पञ्चमहाभूत। यी अपञ्चीकृत पञ्चमहाभूतहरू हामीहरूका उपभोगका योग्य हुँदैनन्, समर्थ हुँदैनन्। अनि तिनै अपञ्चीकृत पञ्चमहाभूतलाई मिलाएर पञ्चीकरण गरिसकेपछि अनि तिनीहरू हामीहरूका उपभोगको लागि योग्य हुन्छन्, समर्थ हुन्छन्। पञ्चीकरण गरिसकेपछि सबै मिल्छ। पञ्चीकरणको पनि प्रक्रिया छ, हजुरहरूले सुन्नुभएको चाहिँ छैन, अप्ठ्यारो लाग्ला, सुनाउँछु हेर्दै थोरै शब्द। पञ्चीकरणको प्रक्रियामा यसरी मानौ, पृथ्वी जल तेज वायु आकाश यी 5 छन् भन्ने गरिन्छ। 1 रुपियाँमा 16 आना हुन्छ। 1 रुपियाँमा 16 आना।
अर्थात् एक सुकालाई 4 आना, एक मोरलाई 8 आना, अनि रुपियाँमा कति आना छ 16 आना। यो 16 आना साँचो छ भन्छ नि, सत्य छ। 16 आना सत्य छ भनेको सम्पूर्ण सत्य छ। तो रुपियाँमा कति आना हुन्छ 16 आना। अब 16 आनामा पृथ्वी पनि पूर्ण छ, जल, तेज, वायु, आकाश 5 वटै पदार्थहरू आफू आफू 16 आनामा के छन् परिपूर्ण छन्। तर परिपूर्ण छन्, ती परिपूर्ण भएका अपञ्चीकृत पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाशलाई हामीहरूले उपभोग गर्न सकिँदैन। तो उपभोग गर्नको लागि के गर्नु पर्यो, पञ्चीकृत गर्नु पर्यो, पञ्चीकरण गर्नु पर्यो, मिलाउनु पर्यो। अब कसरी भाग लगाउनु त भन्दा पहिला ती 5 जो 16 आनामा पूर्ण छन् तिनीहरूलाई आधा आधा भाग लगाउने। आधा आधा भाग लगाउँदा 8 आना भयो। त्यो 8 आनामा एउटालाई मात्र पहिला गरौँ। पृथ्वीको 8 आना एकतिर भयो अनि पृथ्वीको 8 आना अर्कोतिर 2 भागमा विभक्त गरियो। तो 2 भागमा विभक्त गरेको 8 आनालाई फेरि 4 भागमा विभक्त गरे। 2 आनामा 2 आना 2 आना 2 आना 2 आना विभक्त गरियो। अब यो पृथ्वीको एउटा 4 भागमा विभक्त भयो, एउटा 1 भागमा अर्थात् आधीमा 8 आनामा विभक्त भयो। एउटा 8 आना, अर्को 2 आना। एवं क्रमले 5 वटैको विभाग गर्ने। पृथ्वीको, जलको, तेजको, वायुको, आकाशको एवं क्रमले विभाग गर्ने। अनि विभाग गरिसकेपछि जलको पनि हामीले 8 आनामा आधी भागलाई 2 आना विभक्त गरियो। त्यो जलको जो 8 आना छ त्यसमा पृथ्वीको 2 आना राख्ने। त्यस्तै गरी तेज, वायु, आकाशको नि विभाग गरेको छ। तो जलको आधी भागमा पृथ्वीको 2 आना, तेजको 2 आना, वायुको 2 आना, आकाशको 2 आना, 2 भाग। त्यो मिलाउँदाखेरि कति भयो, जलमा 16 आना नै भयो। आफ्नो त 8 आना छँदैछ, 2 आना पृथ्वीको आयो, 2 आना तेजको, 2 आना वायुको, 2 आना आकाशको। अब एवं क्रमले पृथ्वीको जो आधी भाग थियो 8 आनाको भाग, यसमा जलको 2 आना, तेजको 2 आना, वायुको 2 आना, आकाशको 2 आना। तो 4 को 2 आना आउँदाखेरि यसमा 8 भयो। पहिला आफूमा 8 आना त छँदै थियो, पृथ्वी पनि पूर्ण भयो। एवं क्रमले तेजको 8 आना भयो, पृथ्वी, जल, वायु, आकाश यसको 8 आना। अब वायुको त 8 आना छँदैछ आधा भाग। त्यो आधा भागमा के गर्ने, पृथ्वी, जल, वायु र आकाश यिनीहरूको 8 आना, तेज र आकाशको। अनि त्यसपछि गएर फेरि आकाशको आधा भाग जो 8 आना, यसमा पृथ्वी, जल, तेज, वायुको 2 आनालाई मिलाएर 8 आना भयो। एवं क्रमले सबै के भए पूर्ण भयो। तो पहिला जो अपञ्चीकृत पञ्चमहाभूत थियो त्यो हो भूत सृष्टि। त्यही अपञ्चीकृत पञ्चमहाभूतलाई गएर मिलाइयो। मिलाइसकेपछि के बन्यो, भौतिक सृष्टि बन्यो। भूत भौतिक सृष्टयः, भूत सृष्टि र भौतिक सृष्टि। भूत सृष्टि हो अपञ्चीकृत पञ्चमहाभूतको सृष्टि, त्यो हामीहरूको लागि योग्य छैन। अनि भौतिक सृष्टि हो पञ्चीकृत पञ्चमहाभूतको सृष्टि। यो पञ्चीकरण गरियो। अब पञ्चीकरण गरिसकेपछि फेरि उत्पन्न हुन्छ। तो पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएका जस्ता कोषहरू, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष अनि आनन्दमय कोष। त्यो आनन्दमय कोष भन्दा पनि भित्र छ यो वेदार्थ। यो शिव हो, त्यो आनन्दमय कोष। जसरी तरबार हुन्छ नि, त्यो तरबारलाई लाग्ने के हुन्छ, ढाल हुन्छ, त्यसलाई म्यान पनि भन्छन्, ढाल भयो। त्यसैको संस्कृतमा नाम हो कोष। त्यो तरबारलाई लाग्ने जो ढाल हो त्यसको नाम संस्कृतमा हो कोष। जसरी त्यो कोषमा तरबार भित्र हुन्छ, त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप परमात्मा पनि अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय यो 5 कोषदेखि भित्र। अब त्यो सच्चित आनन्द स्वरूप परमात्मालाई जान्नको लागि के गर्नु पर्यो, पहिला अन्नमयलाई जान्नु पर्यो। स्थूल छ नि बाहिरको, बाहिर अन्नमयलाई जान्नु पर्यो। अन्नमयलाई जानिसकेपछि फेरि त्योभन्दा सूक्ष्म भित्रको प्राणमयलाई जान्नु पर्यो।
त्यो प्राणमयलाई जानियो भने फेरि त्योभन्दा पनि भित्र सूक्ष्म भएको मनोमयलाई जान्नु पर्यो। अनि त्यो मनोमयलाई पनि जानिसकेपछि त्योभन्दा पनि भित्र भएको सूक्ष्म विज्ञानमयलाई जान्नु पर्यो। त्यो विज्ञानमयदेखि पनि भित्र भएको सूक्ष्म आनन्दमयलाई जान्नु पर्यो। त्यो आनन्दमयलाई पनि अतिक्रमण गरेर अझ भित्र जानियो भने बल्ल ब्रह्मपुच्छम प्रतिष्ठा, ब्रह्मको ज्ञान हुन्छ। लक्ष्य त हाम्रो के हो? कुनै पनि दार्शनिकहरूको उपनिषदहरूको लक्ष्य के हो? सच्चित आनन्द स्वरूप परमात्माको ज्ञान गराउनु। तो सच्चित आनन्द स्वरूप परमात्माको ज्ञान गराउने लक्ष्य हो भने यो सृष्टिक्रम किन बताइँदैछ त? सृष्टिक्रमको त केही काम छैन। सिधै हामी सच्चित आनन्द स्वरूप परमात्माको ज्ञान गर्न गएको भए हुन्थ्यो भन्दा सिधै त्यो सूक्ष्म भएको हुनाले हाम्रो दृष्टि त्यहाँ पुग्दैन। कुनै व्यक्तिलाई डाक्टरले भन्यो कि तिमीलाई बीपी धेरै बढ्या छ, नुन खानुहुन्न, नुन कम गर्नु पर्यो, एकदम कम गरे ठिक हुन्छ, अरू केही गर्न पर्दैन, नुन नखाऊ। नुन खाने बानी छ, धेरै चर्को खाने, एकैपटक छोड्न त सकिँदैन, अभ्यास भएको हुनाले। त्यस कारण के गर्ने? प्रत्येक दिन थोरै थोरै कम गर्ने, कम गर्दै गर्दै थोरै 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 कम गर्दै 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 गरेर एकदम फिका बनाएर खाए पनि अन्तिममा गएर उसलाई फिका खाए जस्तो लाग्दैन, अभ्यास हुन्छ। तर एकैपटक छोड्न चाह्यो भने सम्भव हुँदैन, शरीरले पनि सहन गर्दैन अनि छोड्न पनि सकिँदैन। तो जसरी क्रमशः छोड्दै गइयो भने पुरै पनि नुन छोड्न सकिन्छ, नुन नभइकन पनि खान सकिन्छ। त्यस्तै किसिमले त्यो सच्चित आनन्द स्वरूप परमात्मा के छ? अत्यन्त सूक्ष्म छ। त्यो सूक्ष्म तत्त्वलाई देख्ने, हेर्ने, अनुभव गर्ने हामीहरूको शक्ति, सामर्थ्य, दृष्टि छैन। त्यो दृष्टि नभएको कुरा सिधै त देख्न सकिँदैन। अब के गर्ने त भन्दा स्थूल पदार्थलाई पहिला हेर्ने, अन्नमयला आत्मा भन्ने, अन्नमयला आत्मा भनेर अन्नमयलाई नै के गर्ने? विचार गर्ने, यो आत्मा हो भनेर विचार गर्ने पहिला। तो अन्नमयको विचार गरिसकेपछि यो अन्नमय त प्रत्येक क्षणमा परिवर्तन भइरहन्छ, यसका अवयवहरू उपचय अपचय भइरहन्छन्, घट्ने र बढ्ने भइरहन्छ। अन्न पानी यसलाई खान दिए यो बढ्छ, पुष्ट हुन्छ, नभए हुँदैन। त्यसकारण यो क्षण क्षणमा परिणामी त आत्मा हुन सक्दैन भनेर अलिकति विचार गर्यो भने अन्नमयलाई छोडेर प्राणमयमा जान्छ। अब प्राणमयमा गइसकेपछि प्राणमय पनि भोको र प्यासो छ, भोक पनि त्यसैले लाग्छ, प्यास पनि त्यसैले लाग्छ। आत्मा त भोको पनि हुँदैन, प्यासो पनि हुँदैन। त्यसकारण जो प्राणमय हो त्यो पनि आत्मा हुन सक्दैन। विचार गर्दै जानु पर्यो, यत्तिकै त हुँदैन। तर धेरै विचार गर्दै गर्दै जाँदा त्यसपछि भित्र गएर मनोमय, मनमा पनि शोक र मोह हुन्छन्। शोक र मोह मनमा भएको हुनाले आत्मा त निर्गुण छ, निराकार छ, निर्धर्मक छ, कुनै पनि गुणहरू नभएको हुनाले यो मनोमय पनि आत्मा हुन सक्दैन। विज्ञानमय, विज्ञानमयमा कर्तृत्वको अभिमान छ, म कर्ता हुँ, म भोक्ता हुँ, यो अभिमान छ। तो कर्ता र भोक्ताको अभिमान भएको हुनाले कर्ता र भोक्ताको अभिमान भएको विज्ञानमय पनि आत्मा हुन सक्दैन भनेर कहाँ पुग्यो? फेरि आनन्दमयमा। अब आनन्दमयमा जाँदा आनन्दमय पनि के हो? अज्ञान स्वरूप मानव, जो कारण शरीर हो अज्ञान स्वरूप भएको हुनाले अज्ञान पनि आत्मा हुन सक्दैन। र त्यो अज्ञानलाई पनि के गर्नु पर्यो? निषेध गरेर, अतिक्रमण गरेर त्योभन्दा पनि भित्र जानु पर्यो। जस्तो हिजो प्रसङ्ग आएको थियो नि, परमे व्योमन गुहा, यी सम्पूर्ण के हुन्? गुहा हुन्, गुफा हुन्, ढोकाहरू हुन्। आफ्नो सिंहासनमा बसेको राजालाई दर्शन गर्नको लागि अनेक प्रकारका द्वारहरूलाई, ढोकाहरूलाई पार गर्दै, द्वारपालेलाई मनाउँदै, जहिलेसम्म द्वारपालेलाई मनाइँदैन, द्वार पार गर्न सकिँदैन भने राजाको दर्शन हुन सक्दैन। राजाको दर्शन गरेर त्यति कठिन छैन, तर राजाको द्वारमा बस्ने द्वारपालेलाई मनाउन कठिन हुन्छ। तिनीहरूलाई मनाएर अनि त्यसपछि गएर भित्र जानलाई बहुत कठिन छ। भित्र गइसकेपछि दर्शन गर्न त कठिन छैन। त्यस्तै हामीहरूका पनि यी अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय यी सबै के हुन्? द्वार हुन्, दरवाजा हुन्, ढोका हुन्। यी ढोकालाई पार नगरिकन ती ढोकादेखि भित्र आफ्नो सिंहासनमा बसेको राजाको, राजा रूपी जो सच्चित आनन्द स्वरूप परमात्माको दर्शन हुन सम्भव छैन। त्यसकारण श्रुतिहरूले के उपाय अपनाएका हुन्? सिधै त्यो सूक्ष्म तत्त्वको सच्चित आनन्द स्वरूप परमात्माको ज्ञान हुन सक्दैन। त्यहाँ पुग्नको लागि स्थूल दृष्टिले,
जसरी छतमा जानको लागि एक एक गरेर सिँढी चढ्दै जानुपर्छ, त्यस्तै किसिमले यहाँ पनि के गर्ने, पहिला स्थूल पदार्थलाई ज्ञान गरेर अनि स्थूल पदार्थ हामीहरूका कामका होइनन्, यिनीहरू हेय छन् भन्ने कुरो जानेर यिनीहरूलाई छोड्दै छोड्दै सूक्ष्म पदार्थसम्म पुग्नको लागि यो सृष्टि प्रक्रिया हो। सृष्टि बताउनुमा कुनै पनि प्रक्रिया होइन, लक्ष्य होइन। लक्ष्य त केवल सच्चित आनन्द स्वरूप परमात्माको अनुभव गर्नु लक्ष्य हो, सृष्टि बताउनु लक्ष्य होइन। तैपनि यो सृष्टि नबताएसम्म त्यो सच्चिदानन्द स्वरूप परमात्माको ज्ञान नहुने भएको हुँदा सृष्टि बताउनु पर्यो। तो आकाशाद वायु संज्ञस्तु, आकाशबाट के हो, वायु संज्ञा, वायु नामक पंचभूतको सृष्टि, भूतको सृष्टि भयो, जो जसमा के छ त भन्दा स्पर्श नामक गुण छ। वायुमा स्पर्श, आकाशमा शब्द, वायुमा स्पर्श, तेजमा रूप, जलमा रस, पृथ्वीमा गंध। तो आकाशाद वायु संज्ञस्तु स्पर्शो अपंचीकृतः पुनः वायो अग्नि, वायुबाट के भयो, अग्नि, जसमा रूप गुण छ। अब एवं क्रमले जो माथि माथिका छन् नि कारणका, तिनीहरूका गुण त आफूमा छँदैछन्, अगाडि कार्यमा पनि आउँछन्। जस्तो आकाशको गुण शब्द हो, त्यो आकाशमा छ, वायुमा पनि आउँछ। अब वायुको गुण स्पर्श हो, तो आकाशको गुण पनि आयो, वायुको गुण स्पर्श पनि आयो, अग्निको गुण हो रूप। तो अग्नि, वायो अग्नि, वायुबाट अग्निको उत्पत्ति भयो, अग्नेः आपः, अग्निबाट जलको उत्पत्ति हो। और जलमा के आयो त चार प्रकारका गुण भयो। आकाशको गुण शब्द छ, वायुको गुण स्पर्श छ, तेजको गुण रूप छ, अनि आफ्नो जलको गुण रस भयो। अद्भ्यः वसुन्धरा, वसुन्धरा भनेकी पृथ्वी। तो पृथ्वी को उत्पत्ति हो कहाँबाट, जलबाट। तो पृथ्वीमा पाँचै प्रकारका गुण भए, शब्द, स्पर्श, रूप, रस, गंध। तो एवं क्रमले संपूर्ण भूतहरूको उत्पत्ति भए। यिनी भूतहरूद्वारा फेरि पंचीकृत पंचमहाभूत भए, पंचीकृत पंचमहाभूतद्वारा संपूर्ण ब्रह्माण्डको उत्पत्ति भयो। अनि चतुर्दश भुवनको उत्पत्ति भयो। भू, भुवः, स्वः, मह, जन, तप, सत्य, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यी सम्पूर्ण चतुर्दश भुवनको सृष्टि भयो। सम्पूर्ण ब्रह्माण्डको सृष्टि भइसकेपछि त्यो ब्रह्माण्डमा देवताहरू, मनुष्यहरू, पशुहरू, अनेक प्रकारका प्राणीहरू उत्पन्न भए। यिनीहरू कसरी, तत्तत् कर्मानुसारेण मया सृष्टा शिवाज्ञया। ब्रह्माजीले के भन्नुहुन्छ, प्राणीहरूको आफ्नो आफ्नो कर्म अनुरूप मैले कसैलाई देवता बनाए, कसैलाई मनुष्य बनाए, कसैलाई पशु पक्षीहरू बनाए। कसको माध्यमले, शिवाज्ञया, सच्चिदानन्द स्वरूप परमात्माको आज्ञाले। मैले स्वतन्त्र पनि गरेको छैन, सच्चिदानन्द स्वरूप परमात्माको आज्ञाले मैले तत्तत् प्राणीहरूको सृष्टि गरेँ। अब यो सृष्टि गर्दै जाँदा सबैभन्दा नजदिकमा आयो को, स्थूल शरीर, जसलाई कोवास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयः स्वर्गपदम किमस्ति। घोर नरक के हो भन्दा भगवान शंकराचार्यले भन्नुहुन्छ, घोर नरक भनेको स्वदेह, आफ्नो देह, स्वदेह, अर्काको देह होइन। कोवास्ति घोरो नरकः स्वदेह। नरकमा के हुन्छ, दुःख हुन्छ नि, कष्ट हुन्छ। तो त्यही नरकमा भउने कष्ट यो शरीरमा आएर पनि हुन्छ। कुनै पनि व्यक्ति सुखी छैन। कसैलाई पनि सोध्ने हो भने कुनै न कुनै माध्यमले, कुछ तन दुखी, कुछ धन दुखी, कुछ रहत धन बिन उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। कोही शरीरले दुखी छन्, कोही मनले दुखी छन्, कोही धन नभएर उदास छन्, के गरौँ के गरौँ के गरौँ के गरौँ, थोरै थोरै सबै दुखी छन्। र सुखी को छ, राम का दास भनेको परमात्माको जो सेवक हो, त्यही व्यक्ति वास्तविक के छ, सुखी छ। त्योदेखि अतिरिक्त सबै दुखी छन्। त्यही भएर भागवतको महात्म्यमा नि आउँछ नि, नचेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिनः, सुखमस्ति विरक्तस्य मुनेः एकांत जीविनः। नचेन्द्रस्य सुखमस्ति, इन्द्रलाई पनि सुख छैन, अर्थात् इन्द्र पनि सुखी छैन।
इन्द्रलाई पनि यो डर छ कि मेरो यो सिंहासन कहिले गुम्छ कि हराउँछ कि अरू कोही इन्द्र बनेर आउने हो कि। 100 अश्वमेध यज्ञ गर्यो भने व्यक्ति इन्द्र पदको अधिकारी हुन्छ, चुनाव लड्न पाउँछ। 100वटा अश्वमेध यज्ञ गर्यो भने इन्द्र पदको लागि लड्न पाउँछ। कुनै व्यक्तिले यदि 100 अश्वमेध यज्ञ गरेर आएर जित्यो भने त इन्द्रले आफ्नो पद छोड्नु पर्यो। त्यो पद छोड्नु पर्दा दुःख हुन्छ हुँदैन? पद नभएर दुखी हुँदैन व्यक्ति, तर पद भएको पद छोड्नु पर्यो भने व्यक्ति दुखी हुन्छ। तो नचेन्द्रस्य सुखम अस्ति, इन्द्रलाई पनि सुख छैन। न सुखम चक्रवर्ती न, ठीक छ, इन्द्रलाई सुख छैन भने सारा भुवन 14 भुवनको अर्थात् पृथ्वीको एक छत्र राज्य गर्नेवाला जो राजा हो त्यसलाई सुख छ होला, त्यो सुखी छ होला? न सुखम चक्रवर्ती न, नचेन्द्रस्य सुखम अस्ति न सुखम चक्रवर्ती न, सुखमस्ति विरक्तस्य। मुने एकान्त जीवी जो विरक्त छ, कुनै पनि विषयहरूमा जसको अनुराग छैन। विषाद विषम किम विषया समस्ता, विष भन्दा पनि श्रेष्ठ विषको हो त भन्दा विषय हो। जो विषयमा जो अनुरागी छ त्यो व्यक्तिलाई कहिले पनि सुख हुँदैन। सुख कलाई हुन्छ? सुखमस्ति विरक्तस्य, जो विरक्त छ, कुनै पनि पदार्थलाई प्राप्त गर्ने राग गर्दैन, अभिलाषा गर्दैन, आग्रह गर्दैन, त्यो व्यक्ति सुखी हुन्छ। को हो त्यस्तो? मुनेहे एकान्त जीविन, मुनि यो मननशील छ, सदा सर्वदा मनन गर्छ अनि बस्छ कहाँ? एकान्त सेविन, एकान्तको सेवन गर्छ। एकान्तको सेवन भनेर केवल एक्लै गएर जङ्गलमा गएर गुफामा बस्नु त्यो एकान्तको सेवी होइन। भीडमा बसेर पनि त्यो एकान्त सेवी हो। जसले भीडमा बसेर पनि रूप रस गन्ध स्पर्श आदि शब्दहरूलाई आफ्नो इन्द्रियदेखि जितेको छ, ती विषयहरूमा इन्द्रिय मोहित हुँदैनन् भने त्यो समुदायमा बसेर पनि एकान्तमा बसेको हो। तर त्यही व्यक्ति यदि जङ्गलमा गएर बस्छ अनि सम्पूर्ण विषयको रागलाई लिएर बसेको छ भने त्यो पनि एकान्तमा बसेको होइन। उसले सुख पाउँदैन, गएर केवल जङ्गलमा गएर बसेर मात्रै सुख हुँदैन। तो मुने एकान्त जीविन, तो एकान्तमा बस्नेवाला जो व्यक्ति हो त्यो नै वास्तविक के हो? सुखी हो। नचेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिनः, सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविन। जो एकान्तमा जीवित छ, एकान्तमा बस्ने अभ्यास गर्छ, त्यही व्यक्ति वास्तविक के हुन्छ? सुखी हुन्छ। त्यो सुखी हो भने यो शरीर नै के हो? सबैभन्दा पहिला दुःखको घर हो। अब यो शरीर कुन कुन साधनले बनेको छ, कुन कुन सामग्रीले बनेको छ, तर हेर्ने हो भने हामीहरू मोहित हुन्छौँ, आकर्षित हुन्छौँ। केसमा हुन्छौँ? यही शरीरमा हुन्छौँ। कुनै पनि व्यक्ति आकर्षित हुन्छ भने मानव स्त्री पुरुषमा आकर्षित हुन्छ अनि पुरुष स्त्रीमा आकर्षित हुन्छ भने के को लागि हुन्छ त? यही स्थूल शरीरलाई देखेर हुन्छ। यो स्थूल शरीरको बारेमा यदि विचार गर्ने हो भने यो कुन तत्त्वबाट बनेको छ यदि विचार गर्ने हो भने त सबै घृणित छ। यदि विचार गर्ने हो भने, विचार नगर्ने हो भने त राम्रो छ, सुन्दर छ, तर विचार गर्ने हो भने कस्तो छ? हेर्न नसकिने छ। तो यो हेर्न नसकिने तत्त्वलाई, चिजलाई पनि हेरेर हामीहरू के हुन्छौँ? आकर्षित हुन्छौँ। किसको कारणले? अज्ञानको कारणले। एउटा राजकुमार, अब राजकुमारहरूको, राजाहरूको यही नियम हुन्छ, शिकार खेल्न जाने, आफ्ना सैनिकहरूलाई लिएर, समुदायलाई लिएर शिकार खेल्न जाने क्रम। तो एक पटक राजकुमार कुनै जङ्गलमा शिकार खेल्नको लागि आफ्ना सैनिकहरूलाई लिएर हिँडे। जाँदै गर्दा बीचमा कुनै गाउँ आयो। त्यो गाउँमा, गाउँको कुनै घरमा एउटी कुनै कन्या अटालीमा बसेर बाहिरतिर हेर्दै थिइन्। त्यो हेर्दै गरेकी कन्यालाई राजकुमारले देखे। राजकुमारको दृष्टि पर्यो। दृष्टि परिसकेपछि तिनी के थिइन्? नवयौवन थिइन्, सुन्दरी थिइन्। सुन्दरी भएपछि राजकुमार ती युवतीदेखि आकर्षित भए। जङ्गलमा शिकार खेल्न त गए सैनिकहरूसँग, कसैलाई केही पनि भनेनन् राजकुमारले। देखे, देखिसकेपछि उनको चित्र मनमा बस्यो। चिन्तन गर्दै उनी जङ्गलतिर गए आफ्नो कार्य गर्न गए। शिकार खेलेर आए, शिकार खेलेर आउँदा त्यही बाटो आए, हेर्दै आए। अनि अघिको दिनमा पनि शिकार खेल्न जाने क्रममा त्यही बाटो जान्थे अनि हेर्दै जान्थे। एवं क्रमले हेर्दा हेर्दा उनी के भए? तिनी कुमारीसँग, युवतीसँग आकर्षित भए।
आकर्षित भइसकेपछि अब राजकुमार चिन्ता समम नास्ति शरीर शोषण। चिन्ता जस्तो कुनै पनि ठुलो रोग होइन जसले शरीरलाई सुकाउँछ। चिन्ताले के गर्छ? शरीरलाई सुकाउँछ। अब राजकुमारले चिन्तन गर्न थाले सदा सर्वदा कि ती युवती मेरी कसरी हुन्छन्, मैले कसरी प्राप्त गरौँ भन्ने चिन्तन गर्दै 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 गर्दा खाना पनि छोडे, पिउन पनि छोडे, राति निद पनि आउन छोड्यो। जहिले पनि तिनीको चिन्ता गर्दा गर्दा के हुन थाले? तिनी सुक्न थाल्दाखेरि सबै तिनका साथीहरूले सबैले सोधे के भयो भनेर भन्दा जो आत्मीय मित्र थिए राजकुमारका उनीसँग यिनले भने यस्तो यस्तो। अब यो कुरो त यत्तिकै त हुँदैन, राजालाई भन्नु पर्यो। राजाको अनुमति भयो भने हुनसक्छ, नभए हुन सक्दैन। तर तिमी यो राजाका छोरा राजकुमार, तर तिमी जुन कन्यासँग युवतीसँग मोहित भएका छौ तिनी त सामान्य व्यापारीकी छोरी हुन्। तिमीहरूको तुलना मिल्दैन, तिमीहरूसँग विवाह त हुन सक्दैन। राजाले मान्नु न पहिलो कुरो। और राजाले मानिहाले पनि तिमीहरूको क्रम मिल्छ मिल्दैन थाहा छैन, राजालाई हामीले निवेदन गरौँ, राजा आज्ञा जो हुन्छ त्यही पालन गरौँला भनिसकेपछि राजालाई राजकुमारहरूले बिन्ती चढाए। यस्तो यस्तो छ भनेर भन्दा राजाले पनि सोचे कि अब राजाको मान हो, सम्मान हो। अब त सामान्य व्यापारीसँग गएर तैँले छोरी दिए भनेर कसरी भन्ने? प्रतिष्ठाको कुरो हो। राजाले त राजकुमारी नै ल्याउनु पर्यो। राजकन्या राजगृह, राजाकी कन्या नै राजाको घरमा जान्छन्। अब यो त सम्भव छैन, एउटा कुरा। अनि अर्को कुरो ऊ कुनै वैश्य परिवारको, राजा क्षेत्रीय परिवारका, वर्णानुसार पनि मिलेन। नमिलेपछि अब के गर्ने? त्यही पनि अब राजकुमारको छोराको यस्तै इच्छा छ भने ठिकै छ भनेर राजाले के गरे? आफ्नो मन्त्रीलाई, सल्लाहकारलाई त्यो सामान्य व्यापारीको घरमा आफ्नी छोरी दिन भनेर ले भन्नको लागि राजकुमारको लागि पठाए। गइसकेपछि मन्त्रीले त्यो व्यापारी कहाँ गएर आफ्नो प्रस्ताव राखिसकेपछि अब जो व्यापारी हो त्यो व्यापारी डरायो। अब राजालाई छोरी दिन्न पनि कसरी भनौँ? नदिए मेरो व्यापार पनि सबै ठप हुन्छ, म यहाँ बस्ने मुस्किल हुन्छ। अब छोरी दिउँ पनि कसरी? दिएँ भने म आफ्नो समाजबाट बहिष्कृत हुन्छु। यो त वैश्य भएर व्यापारी भएर पनि राजासँग यसले छोरीको बिहा गर्यो, आफ्नो वर्ण अनुरूप जात अनुरूप पनि यसले मिलाएन भने समाजबाट बहिष्कृत हुन्छु। अनि विवाह नगरे फेरि म राजाबाट तिरस्कृत हुन सक्छु, सजा मलाई प्राप्त हुन सक्छ। के गर्ने भनेर यता व्यापारी पनि चिन्तित थियो। तर त्यो युवतीलाई थाहा थिएन राजकुमार मबाट आकर्षित छन् भन्ने पनि थाहा थिएन, अनि पिताजी चिन्तामा हुनुहुन्छ भन्ने कुरो पनि थाहा थिएन। अब त्यो व्यापारीलाई दोकानमा गयो त्यो पनि मन लाग्दैन, घरमा आयो त्यो पनि मन लाग्दैन। अब यता यसले पनि खाना छोड्यो, यता व्यापारीलाई चिन्ता, उता राजकुमारलाई चिन्ता। तर यो कन्यालाई, युवतीलाई केही पनि चिन्ता छैन, थाहै छैन केही पनि। थाहा नभएपछि ऊ मस्त छ। धेरै दिन भयो, एवं क्रमले दिन बित्दै गए। बित्दै जाँदा एक दिन ती कन्याले, युवतीले भने आफ्नो पिताजीलाई, होइन तपाईँलाई केही रोग लाग्यो कि बिरामी हुनुभयो कि के भयो? कई दिनदेखि हजुर उदास देखिनुहुन्छ, प्रसन्नता हजुरमा छैन। यति खानुहुन्थ्यो, यति पिउनुहुन्थ्यो, त्यस्तो पनि छैन, उदास देखिनु भएको छ, कारण के हो भनेर भन्दा उनले पहिला त केही पनि भनेन। एउटा समस्या छ, चिन्ता परेको छ मलाई, त्यो चिन्ताको समाधान गर्न सकेको छैन, त्यो भएर म उदास छु। ती कन्याले, युवतीले भनिन्, पिताजी यदि त्यो समस्याको समाधान मबाट हुन सक्छ भने मैले पनि गर्छु, यदि हुन सक्छ भने मैले गर्छु, हजुरले मलाई चिन्ता त बताउनुहोस् भनेर भन्दा तिनी व्यापारीले साहस गरेर आफ्नो छोरीलाई भने कि कारण यस्तो, राजाबाट यस्तो निवेदन आएको छ, राजकुमारले तिमीलाई प्रसन्न गरेको मन पारेका छन्, तिमीसँग विवाह गर्न चाहन्छन्, तर मैले राजकुमारसँग विवाह गर्न तिम्रो चाहदिनँ, यस्तो कुरो भएर म चिन्तित छु। अब राजालाई मैले दिन्न पनि भन्न सकेका छैन, दिन्छु पनि भन्न सकेका छैन, त्यो भएर म चिन्तित छु। त्यति भन्दा ती युवतीले के भनिन्? अरे पिताजी, यो सामान्य कुराले लिएर तपाईँ चिन्तित हुनुहुन्छ, उदासीन हुनुहुन्छ, यसमा कुनै पनि कुरो छैन। हजुरको के इच्छा छ भन्नुहोस्? राजकुमारसँग मेरो विवाह गरिदिने इच्छा छ कि नगर्ने इच्छा छ? हजुरको इच्छा अनुरूप भनेर भन्दा उनले, व्यापारीले के भने, मेरो राजकुमारसँग विवाह गर्ने इच्छा छैन, तिमीलाई राजकुमारसँग विवाह गर्ने इच्छा छैन। नभएपछि अब उपाय मैले गर्छु, हजुरले केही चिन्ता गर्नु पर्दैन। त्यसको लागि के उपाय गरौँ? ती युवतीले भने नि पिताजीलाई, यस्तो गर्नुहोस्, बजारमा जानुहोस्,
आयुर्वेदी दबाई बेच्ने दुकानमा जानुहोस्, त्यो दुकानमा गएर एउटा औषधि पाइन्छ अरे आयुर्वेदमा जसको नाम हो, यहाँ पाइन्छ कि पाइँदैन, यतातिर पाइन्छ भन्छन्, जमाल घोटा। के भन्छन्? जमाल घोटा। एउटा अर्को पनि हुन्छ इच्छावेदी भन्ने हुन्छ, एउटा इच्छावेदी हुन्छ जसको पेट साफ हुँदैन नि, त्यो पेट साफ नभएको व्यक्तिले इच्छावेदी साना साना गोली हुन्छन्, त्यो एउटा अथवा दुईटा गोली खाने, अनि त्यसपछि मनतातो पानी 2-3 गिलास जति सकिन्छ मनतातो पानी खाने, खाएपछि आधी घन्टा पौने घन्टा पछि जानुपर्छ। गयो अनि गइसकेपछि फेरि आयो, फेरि जाने इच्छा हुन्छ, फेरि आएर तपाईँले तुरन्त फेरि पानी खानुहोस्, पानी तताएर राख्नुहोस्, मनतातो बनाएर 1-2 गिलास फेरि पानी खानुहोस्, फेरि जानुहोस्, फेरि पानी खानुहोस्, फेरि जानुहोस्, 4-5 पटक जानुहोस्। हजुरलाई यस्तो होस् कि मेरो पेट पुरै साफ भयो भनेपछि फेरि 1 गिलास चिसो पानी खानुहोस्। पछि त्यो चिसो पानी खानुभयो भने त्यसले रोकिदिन्छ। अथवा दबाई खाने बेलामा चिसो पानीसित खान नि सकिन्छ, त्यो दबाई खाने बेलामा चिसो पानीसँग खानुभयो भने रोक्ने बेलामा तातो पानी खानुहोस्। उल्टो, पहिला तातो पानीसँग औषधि खाने भने पछि गएर चिसो पानी खाने, पहिला औषधि चिसो पानीले खाने हो भने त्यसलाई रोक्नको लागि पछि गएर तातो पानी खाने, त्यो प्रक्रिया हुन्छ इच्छावेदी भन्ने। त्यस्तै अर्को औषधि हुन्छ जमाल घोटा। जमाल घोटा भन्ने, त्यसलाई खाने हो भने पनि के गरिदिन्छ? पेट साफ गरिदिन्छ। उनले भने दुकानमा गएर जमाल घोटा लिएर आउनुहोस्, अनि साथमा के गर्नु होला भने एउटा ठुलो घैँटो पनि लिएर आउनु होला, एउटा ठुलो घैँटो, एउटा अलि सानो घैँटो लिएर आउनु होला, अनि त्यो घैँटोलाई टप्प ढोक्ने छोप्ने किसिमको रेशमको कपडा, राम्रो खाले रेशमको कपडा लिएर आउनु होला भनेर उनले के गरे? पिताजीलाई भने। अनि पिताजी गएर बजारमा गएर अब समस्या समाधान हुन्छ भने केही छैन, त्यो जमाल घोटा पनि ल्याए आयुर्वेद औषधिमा गएर, अनि त्यसपछि एउटा सानो घैँटो, ठुलो घैँटो, एउटा सानो घैँटो, सानो पनि लिएर आइसकेपछि उनले जसरी औषधि खानुपर्ने थियो उनले औषधि खाए। औषधि खाइसकेपछि त अब जानु पर्यो नि शौच जाने बेलामा उनी शौचमा गइन्, कुनै भाडो पात्र लिएर त्यो पात्रमा शौच गर्थिन्, अनि त्यो घैँटोमा राख्थिन्। जति पनि शौच आयो, लघुशङ्का भयो, दीर्घशङ्का भयो, त्यसरी कफ भयो, सिगान भयो, जति पनि आउँछ नि त्यो कफ र सिगान एउटा सानो घैँटोमा, अनि त्यसपछि मलमूत्र अर्को ठुलो घैँटो जम्मा गरेर राखे। 2-3 दिनसम्म त्यसो गर्दै गर्दै गएपछि शरीरको एकदम पुरै शक्ति जति क्षीण भयो, तत्त्व जति शरीर सबै निक्लियो। निक्लिसकेपछि उनले के गरे? त्यो घैँटो भरियो, घैँटो भरेर राखेर अनि माथिबाट रेशमको कपडाले चट्ट छोपेर राखिन्। छोपेर राखिसकेपछि उनी गई भित्र बसिन्। अब उनले भने पिताजीलाई, ल राजकुमारलाई बोलाउनुहोस्, राजकुमारलाई बोलाउनुहोस्। यदि राजकुमारले म योसँग विवाह गर्छु भने गरौँला, केही आपत्ति भएन, नगरिकन आफै म गर्दिनँ भनेर गयो भने हामी बचिहालियो भनेर राजकुमारलाई बोलाएन्। अनि बोलाइसकेपछि राजकुमारलाई घरमा बोलाइयो, सम्मान गरियो, राखियो। राखिसकेपछि अब कुरो आयो, कन्या हेर्ने हो नि, कन्या हेर्नु पर्यो विवाह गर्नको लागि। कन्या हेर्न जाँदा कन्यालाई बोलाइयो। अब बोलाउँदाखेरि पहिला जो कौशीमा देखेकी थिइन् तिनी त होइन नि त, कौशीमा देखेकी त तिनी त सुन्दर थिइन्, अर्कै रूप थियो। अब अहिले देखेकी त कस्तै छन्? कुरूप छन्, हेर्न नलाग्ने, एकदम डराउनी भूतिनी जस्तै। त्यो दिनदेखि नुहाउन पनि नलाइकन, कपाल पनि नकोरिकन एकदम झिङ्रिङ्ग परेर बसेकी। यस्तो स्थितिलाई देखेर राजकुमारले भने, होइन ती कन्या त होइन नि त, मैले जसलाई देखेको थिएँ, जसबाट म आकर्षित भएको थिएँ, तिनी यिनी होइनन्, तिनी कहाँ गइन् भनेर भन्दा तिनै कन्याले हजुरले जसलाई देख्नुभएको थियो, जसबाट आकर्षित हुनुभएको थियो, त्यसलाई म देखाउँछु आउनुहोस् भनेर भित्र लिएर गएर त्यो रेशमको कपडाले छोपेको, पहिला त त्यो रेशमको कपडा छोपेको घैँटोलाई देखाए। बाहिरबाट त राम्रो थियो। अब रेशमको कपडालाई उठाएर हेर्दाखेरि, ल हेर्नुहोस् हजुर आकर्षित भएको यसमा हो, यो घैँटोमा भरिएको जो छ, अनि यो घैँटोमा भरिएको जो छ, हजुर आकर्षित भएको कहाँ हो? यसमा हो, ल हेर्नुहोस्। अब हजुर आकर्षित भएको, सुन्दरता हजुरले देखेको, हजुर मोहित भएको यसमा हो। अब त्योसँग विवाह गर्नुहुन्छ कि योसँग विवाह गर्नुहुन्छ भन्नुहोस्। त्यस शरीरमा खाएको अन्न थियो, पानी थियो, जल थियो, त्यसैले नै शरीरलाई सुन्दर बनाएको थियो। त्यो अन्न गयो, जल गयो, सबै तत्त्व गयो भने शरीर त के हो? हाड र छालाको पुतला त हो। त्यसै अतिरिक्त के छ यसमा? त्यो तत्त्व खाएको अन्न गइसक्यो भने त्यहाँ अब हजुर आकर्षित भएको त्यसमा हो कि यसमा हो? अब गर्नुहुन्छ भने गर्नु आकर्षित त्यो हो। म त हजुरलाई मन परिनँ, हजुरलाई मन परेको तत्त्व त्यो हो भनेर त्यो भनिदिएपछि राजकुमार के भए? त्यो घैँटोलाई हेरेपछि उनीहरूलाई बस्ने इच्छा पनि भएर, भित्र भएको पनि आउँछ कि जस्तो भयो। अनि त्यसपछि निक्लेर तुरन्त गए, मलाई चाहिएन।
मलाई अब यो चाहिएर म आकर्षित भएको होइन, म अब यो शरीरमा कहिले पनि मोहित हुँदैन भनेर फट्ट त्यहाँबाट निक्लेर यो आपटाडीतिर हुँदै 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 देवाडतिर आएर बसेँ। यस्तो आएर बसेँ अनि त्यसपछि आएर के गर्न थालेँ, गायत्री मन्त्रको जप गर्न थालेँ कतै बसेर। अब म कहिल्यै पनि त्यहाँ जान्न, कहिल्यै पनि मोहित हुन्न भनेर। त्यस्तो जो घृणित, निन्दित, हेर्न नसकिने जो तत्त्वले बनेको यो शरीर यदि बाहिरबाट हेर्ने हो भने कस्तो छ? चाटलान काग कुकुरले भनी यही छाला मोडेको छ। यो अनेक प्रकारका तत्त्वहरूद्वारा बनेर निर्मित भएको यदि यो छाला नहुने हो भने माथिबाट लगाइदिएको छ नि, त्यो राम्रो देखिया छ। नहुने कागले कुकुरले चाटेर के गरिदिन्छ, यसलाई खत्तम गरिदिन्छ, नष्ट गरिदिन्छन्, त्यो भएर लगाइदिएको। त्यस्तो शरीरमा के हुनु पर्यो? पहिला यो शरीर कुन कुन तत्त्वबाट निर्मित भएको छ त्यो तत्त्वलाई जानेर अनि त्याग गर्नको लागि, छोड्नको लागि पनि त पहिला केबाट वैराग्य हुनु पर्यो नि। घृणा हुनु पर्यो, वैराग्य हुनु पर्यो। घृणा नभइकन, वैराग्य नभइकन कुनै पनि पदार्थलाई छोड्न सकिँदैन। अथवा छोड्नको लागि वस्तुको यथार्थताको ज्ञान हुनु पर्यो। जहिलेसम्म वस्तुको यथार्थ ज्ञान हुँदैन तहिलेसम्म वस्तुलाई छोड्न पनि सकिँदैन। जहिले वस्तुको यथार्थ ज्ञान हुँदैन तहिलेसम्म वस्तुलाई ग्रहण गर्न पनि सकिँदैन। यो मेरो कामको हो भन्ने भयो भने ग्रहण गरिन्छ, अब मेरो कामको होइन, बेकारको छ भने छोडिन्छ। त्यस कारणले श्रुतिहरूले के उपाय अपनाउनु भयो? तो श्रुतिको यही उपाय हो कि स्थूल शरीर अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमयको राम्रोसँग परिचय दिने हो भने त्यो आत्मतत्त्वको परिचय दिनुपर्ने आवश्यकता नै छैन। यिनीहरूलाई छोड्दै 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 गयो भने आत्मतत्त्व त आफ्नो स्वरूप हो, त्यसलाई छोड्नुपर्ने कहिले पनि आवश्यकता छैन। जसरी चन्दनको काठ कसैले ल्याएर घरमा दियो, दिइसकेपछि हामीलाई लाग्यो कि सामान्य काठ नै हो, दाउरो भनेर के गर्ने? फालिदियौँ। फालिसकेपछि हिलो थियो, त्यो हिलोमा गएर त्यो काठ के भयो? डुब्यो। डुबिसकेपछि 2 महिना 3 महिना 4 महिनासम्म त हिलोमा परेर त्यो चन्दनको काठ के भयो? सड्यो, कुह्यो। कुहिसकेपछि जसले दिएको त्यो व्यक्तिलाई कहीँ घरमा पूजाउजा गर्नु थियो, त्यसपछि चन्दन चाहिएर आयो माग्नलाई। ए हजुरलाई मैले चन्दन दिएको थिएँ, मलाई चन्दनको आवश्यकता भयो, खोइ हजुरले त्यो चन्दन दिनु त? कहाँ थियो चन्दन? मैले यहाँ ल्याएर राख्दै थिएँ हजुरलाई। ऊ व्यक्तिले भने मैले त केही पनि चन्दन हो भने थाहा भएन, मैले त फाल्दिएँ, त हिलोमा परे होला कतै। अब हिलोमा गएर खोज्दाखेरि चन्दनको काठ भेटियो, निकाल्दाखेरि के छ त भन्दा त्यसमा दुर्गन्ध छ। 5-6 महिनादेखि हिलोमा परेको छ, कुहेको छ त्यो। यो कसरी चन्दन हो? होइन यो चन्दन, यो त यस्तो गनाएको छ, गन्ध त आउँदैन चन्दनमा भनेर भन्दा त्यो घरको व्यक्तिले के भन्छ? जसले फालेको, यदि चन्दन हो भने यसमा सुगन्ध छ, चन्दन होइन भने छैन सुगन्ध। अब के गर्नु पर्यो त्यो सुगन्ध ल्याउनको लागि? भनेको माथिको जो सडान छ, सडेको भाग, कुहेको भाग, त्यो कुहेको भागलाई घोटेर के गर्नु पर्यो? फाल्नु पर्यो। त्यो कुहेको भागलाई घोटेर फाल्ने हो भने त्यसमा फेरि सुगन्ध ल्याउनको लागि कुनै प्रयास गर्नु पर्दैन, सुगन्ध त उसको स्वभाव हो, आफै आउँछ। त्यस्तै किसिमले हामीहरूको जीवको पनि स्वभाव के हो? सच्चित आनन्द स्वरूप स्वभाव हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य स्वरूप ज्ञान स्वरूप अनन्त स्वरूप स्वभाव हो। तर हामीले के गर्यौँ? कर्तृत्व र भोक्तृत्वलाई उपर माथिबाट कोड्यौँ। म कर्ता हुँ, म भोक्ता हुँ, म यो हुँ, म ऊ हुँ, अनेक प्रकारका उपाधिलाई लिएर हामीले कोडिसकेपछि त्यो हाम्रो स्वरूपलाई त्यो उपाधिले के गरिदियो? जसरी आगाको चिङ्गारीलाई, कोइलोलाई खरानीले ढाकिदिन्छ, ढाकिदियो भने त्यसले जलाउन सक्दैन, जलाउने शक्ति आवृत हुन्छ, कुण्ठित हुन्छ। त्यस्तै किसिमले सच्चित आनन्द स्वरूप आफ्नो स्वरूपलाई के गर्यो? कर्तृत्व भोक्तृत्व बुद्धिले ढाकिदियो। त्यो कर्तृत्व र भोक्तृत्व बुद्धिले ढाकिदिएपछि हामीहरू के हुन्छ? सफलता भयो भने खुसी हुन्छ, असफलता मिल्यो भने दुखी हुन्छौँ। त बाहिरी पदार्थको माध्यमले सुखी र दुखी भएर आफ्नो स्वरूपबाट वञ्चित हुन्छौँ। त्यो स्वरूपलाई जान्नको लागि के गर्नु पर्यो? सबैभन्दा पहिला त अन्नमयबाट वैराग्य हुनु पर्यो। स्थूल त अन्नमय हो। अब त्यो अन्नमय कसरी बन्छ त भन्दा त्वग मांस रुधिर स्नायु मेदो मज्जास्ति सङ्कुलम, सप्त धातुबाट बनेको यो। त्वक छाला भयो, मांस नसु, रुधिर भनेको रक्त, स्नायु भनेका नसाहरू, मेद अनि मज्जा अनि अस्थि हड्डी, यिनीहरूको सङ्कुल भनेको यो के हो त भन्दा समुदाय। त्वङ मांस रुधिर स्नायु मेजो मध्यास्ति सङ्कुलम पूर्णम मूत्रपुरीसाभ्याम स्थूलम निन्द्यम इदम बपुः।
भरिएको कसरी छ? पूर्णम मूत्र पुरीशाभ्याम, मल र मूत्रले भरिएको छ। मल र मूत्रले भरिएको थैलो। स्थूलम निन्द्यम इदम वपुः, यो शरीर कस्तो छ? निन्द्य छ, अर्थात् निन्दा गर्न योग्य छ। निन्दा गर्न योग्य नभएको भए के त्यो राजकुमार मोहित भएको व्यक्ति लएर जान्थ्यो कि छोडेर जान्थ्यो? ठिक छ, लएर गयो भने अहिले नपछुताए पछि त पछुताउँछ। अहिले बुझ्दा पहिल्यै पछुतायो, राम्रै गर्यो, फेरि पछि पछुताउनु परेन। त पछि त गएर के गर्ने? केवल पश्चाताप। पश्चातापको आगोमा ताप्नु डढ्नुभन्दा अतिरिक्त केही पनि उपाय छैन। त्यसैले पहिले उसले के गर्यो? कन्याको बुद्धिले गर्दा, बुद्धि त उनीहरूले देख्यो नि बुद्धिले। यदि यिनको बुद्धि नभएको भए उता राजा पनि चिन्तित, यता व्यापारी पनि चिन्तित, उता राजकुमार पनि चिन्ताले ग्रस्त भएर मर्न आँटिसकेको। तर युवतीले के गर्दिन्? बुद्धिमान भएको हुनाले सबैलाई आफ्नो आफ्नो स्थितिमा राख्दिन्। जो बुद्धिमान हुन्छ त्यसले मूत्र पुरीशाभ्याम स्थूलम निन्द्यम इदम वपुः, यो स्थूल शरीर, अन्नमय शरीर कस्तो छ? निन्द्य छ। यही पंचीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलम भोगायतनमात्मनः। कसरी उत्पन्न भयो त यो? पंचीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा। हामीहरूले यो शरीर प्राप्त कसरी गरिन्छ? पूर्वजन्मको कर्मको अनुसार। जस्ता जस्ता पूर्वजन्ममा गरिएका हामीहरूका कर्म छन् त्यो कर्म अनुरूप यो शरीर प्राप्त हुन्छ। अहिले हामीले यो शरीरलाई यस्तो बनाऊ उस्तो बनाऊ भनेर हुँदैन। पूर्वजन्ममा गरेका कर्म अनुरूप यो हाम्रो शरीर मिलेको हो। अहिले यो शरीरमा रहेर हामीले जो सुख दुःख भोग्न पर्ने यो भोग्नु पर्छ। तर यसलाई ध्यानमा राखेर अहिले राम्रा कर्म गर्यो भने फेरि अगाडि पाइने जन्म के हुन्छ? राम्रो हुन्छ, सुधार हुन्छ। तो यो स्थूल शरीर पंचीकृत पंचमहाभूतबाट बनेको स्थूल शरीर पनि पूर्व कर्मणा प्राप्तम, हामीहरूले गरेका पूर्व जन्मका कर्महरूद्वारा प्राप्त भएको। समुत्पन्नमिदं स्थूलम भोगायतनमात्मनम, यो स्थूल शरीर के हो त? भोगायतन, भोगको घर, भोगको साधन। भोग भनेको सुख दुखान्यतर साक्षात्कारो भोगः। या तो सुखको साक्षात्कार गर्नु या तो दुखको साक्षात्कार गर्नु। सुखको साक्षात्कार गर्नु पनि भोग हो र दुखको साक्षात्कार गर्नु पनि के हो? भोग। दुईवटै एकैपटक हुन सक्दैन। या तो सुख हुन्छ या तो दुख हुन्छ। एकैपटक सुख र दुख हुँदैन। तर हामीलाई एकदम छिटो हुने भएको हुनाले एकैपटक सुख र दुख भयो जस्तो प्रतीत हुन्छ, तर एकैपटक हुन सक्दैन। सुखको साक्षात्कार गर्नु पनि भोग र दुखको साक्षात्कार गर्नु पनि भोग। यो साक्षात्कार गर्छ कसले? गर्छ त जीवले, तर के को माध्यमले गर्छ? यो स्थूल शरीरको माध्यमले गर्छ। त्यसमा आयतन भनेको जस्तो हामीहरूलाई बस्नको लागि घर चाहिन्छ, त्यस्तै किसिमले सूक्ष्म शरीरले आफूले गरेका शुभाशुभ कर्म का फल भोग्नको लागि पनि यो स्थूल शरीर रूपी घर चाहिन्छ। यो स्थूल शरीर के हो? घर। जीवात्मा यात्री हो, यो स्थूल शरीर धर्मशाला हो। अनि यो स्थूल शरीरमा बस्ने जीवात्मा के हो? यात्री हो। जसरी यात्री कहिले यहाँबाट काठमाडौँ जान्छ, अथवा कहिले यहाँबाट बनारस जान्छ, कहिले हरिद्वार जान्छ, कहिले ऋषिकेश जान्छ, गइरहन्छ। तर घर उसले बदलिन्छ, वहाँ गएर धर्मशालामा तीर्थमा गएर धर्मशालाहरू बदलिन्छ। तर त जीव त उही हो, यात्री त उही हो। त्यस्तै किसिमले यो जीवात्मा पनि सूक्ष्म शरीर पनि के गर्छ? अनेक स्थूल शरीरलाई बदलेर नयाँ नयाँ शरीरमा प्रवेश गर्छ। भगवानले भन्नुभएको छ नि गीता, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान् अन्यानि संयाति नवानि देहि। देही भनेको जीवात्मा। देह अस्य अस्ति इति देही। जीवात्माले के गर्छ? जसरी हामीहरूले कपडा पुराना भयो भने ती कपडालाई हटाएर नयाँ कपडा लगाउँछौँ, त्यस्तै किसिमले जीव पनि के गर्छ? यो शरीरमा बस्दा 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 थाक्छ, उभिएर थाकेर, अनि त्यसै यो शरीरलाई बदल्न चाहन्छ। बदलेर योबाट निक्लेर वहाँ जान्छ, वहाँबाट निक्लेर वहाँ जान्छ, वहाँबाट निक्लेर वहाँ जान्छ। त्यस्तै किसिमले हामीहरू पनि जीव पनि के गर्छ? स्थूल शरीरलाई छोडेर नयाँ नयाँ शरीरमा जान्छ। तो यो स्थूल शरीर के हो? भोगको आयतन हो, घर, अथवा चेष्टाको आश्रय।
यो शरीर के हो? चेष्टाको आश्रय। चेष्टा भनेको हितको वस्तुलाई प्राप्त गर्ने, अहितको वस्तुलाई परिहार गर्ने, यो क्रिया। कामको वस्तु छ भने हामीले के गर्छौँ? त्यसलाई लिने इच्छा गर्छौँ, अनि कामको वस्तु छैन भने त्यसलाई छोडिदिन्छौँ। यो छोड्ने र लिउने काम कसले गर्छ? शरीरले गर्छ। चेष्टाको आश्रय अर्थात् हितको वस्तुलाई प्राप्त गर्ने, अहितको वस्तुलाई परिहार गर्ने जो क्रिया विशेष, तो क्रियाको जो आश्रय हो त्यो के हो? शरीर हो, स्थूल शरीर हो। तो भोगायतनम आत्मनः भनेको जीवको, जीवात्माको भोगको आयतन हो, साधन हो। त्यसकारण यो विचार गरेर यस्ता यस्ता सामग्रीहरूबाट बनेको यो स्थूल शरीर हो भनेर कारणको बारेमा ज्ञान हुने हो भने अनि बल्ल यो स्थूल शरीरबाट के हुन्छ? वैराग्य हुने हो। स्थूल शरीरबाट मात्र वैराग्य भएर भएन नि त। फेरि स्थूल शरीरभन्दा भित्र प्राणमय छ, त्यो प्राणमयबाट पनि वैराग्य हुनु पर्यो। एकैछिन खान पाइएन, पिउन पाइएन भने प्राणस्य क्षुत् पिपास्य द्वे, प्राणका धर्म के हुन्? क्षुधा र पिपासा, भोक र प्यास। तर हामीले के गर्छौँ? भोक र प्यास आत्माका हुन् भन्छौँ, आत्माका हुन् भन्छौँ अज्ञानको कारण। जरा र मृत्यु, बुढो र मर्नु शरीरको धर्म हो, तर अज्ञानले के भन्छौँ? आत्माका हुन् भन्छौँ। शोक र मोह कसका हुन्? मनका हुन्। तर शोक र मोह ती मनका धर्मलाई पनि हामीले आत्माका मानेर शोकी पनि हुन्छौँ, मोहित पनि हुन्छौँ, बुढो पनि हुन्छौँ, मर्छौँ पनि, भोको पनि हुन्छौँ, प्यासो पनि हुन्छौँ। यी सम्पूर्ण के हुन्? यिनलाई भनिन्छ उर्मी। उर्मी भनेका समुद्रमा, नदीहरूमा तरङ्गहरू आउँछन् नि, छालहरू। ती छालहरू पानीदेखि अतिरिक्त हुन् त हैन? ती तरङ्गहरूलाई छोड्ने हो भने, ती उपाधिहरूलाई परित्याग गरिदिने हो भने, तरङ्गलाई, बुदबुदालाई, फिनहरूलाई छोडिदिने हो भने त्यो पानी मात्रै हो शुद्ध, त्यहाँ त अरू कुनै पनि छैन। त्यसकारण प्राणस्य क्षुत्पिपास्य द्वे मनसः शोकमोहकौ जरा मृत्यु शरीरस्य षडुर्मी रहित शिव। यी 6 प्रकारका उर्मी हुन्, तरङ्गहरू हुन्, छालहरू हुन्। यी छालहरूलाई छोडिदिने हो भने षडुर्मी रहित शिव। ती 6 प्रकारका उर्मीहरूद्वारा जो रहित हुन्छ त्यही के हो त? शिव हो। त्यो नै के हो त भन्दा वेदार्थ हो। ब्रह्माजी कहाँ गएर देवताहरूले जो प्रश्न गरे वेदार्थ के हो? सम्पूर्ण उर्मीहरू, उपाधिहरूलाई परित्याग गरेर जो शुद्ध स्वरूप बच्छ त्यो नै के हो त भन्दा आत्मा हो, वेदार्थ हो, जसलाई शिव भनिन्छ भनेर ब्रह्माजीले देवताहरूलाई उपदेश दिँदै हुनुहुन्छ। त ब्रह्माजीले भन्नुभयो शिवको आज्ञाले मैले के गर्छु? भूत भौतिक सृष्टि गर्छु। भूत सृष्टि पनि गर्छु अनि भौतिक सृष्टि पनि गर्छु। तिनीहरूमा एउटा त हो अन्नमय। त्यो अन्नमयबाट जसलाई वैराग्य आयो भने त्यसलाई परित्याग गरेर व्यक्ति कहाँ पुग्न सक्छ? प्राणमयमा पुग्छ। अब प्राणमयमा पनि वैराग्य आयो, विचार गर्यो भने त्यहाँबाट फेरि मनोमयमा पुग्न सक्छ। अब मनोमयलाई पनि विचार गर्दै गर्दै गयो, मनोमय पनि आत्मा होइन भनेर पुग्यो भने विज्ञानमयमा पुग्छ। अनि विज्ञानमय पनि आत्मा होइन भनेर विचार गर्दै गयो भने बल्ल आनन्दमयमा पुग्छ। त्यो आनन्दमयलाई पनि छोडेर अनि त्यसपछि गएर बल्ल शुद्ध ब्रह्मको उसलाई अनुभव हुन सक्छ। त्योभन्दा पहिला शुद्ध ब्रह्मको अनुभव हुन सक्दैन। शुद्ध ब्रह्मको अनुभव हुनको लागि जति पनि उपाधिहरू छन्, यी सम्पूर्ण उपाधिहरूको के गर्नु पर्यो? परित्याग गर्नु। जहिलेसम्म उपाधिको परित्याग हुँदैन, अब उपाधिको परित्याग कहिले हुन्छ त? जहिले हामीले उपाधि हाम्रा कामका होइनन्, यिनीहरूले सदा सर्वदा दुःख मात्रै दिन्छन्, सुख त यिनीहरूमा लेस पनि छैन, यत्किञ्चित मात्र पनि सुख छैन, तर हामीहरू सुखको भ्रममा छौँ भनेर यिनी उपाधिको ज्ञान भइसक्यो भने अनि बल्ल पछि गएर रसो वैशः रसमेवायम लब्ध्वा आनन्दी भवति। त्यो परमात्मा कस्तो रसस्वरूप, त्यो रसस्वरूप आनन्द परमात्मालाई प्राप्त गरिसकेपछि व्यक्ति पनि के बन्छ? रसमय बन्छ। सच्चित आनन्द स्वरूप रसमा गएर रसिक बन्छ अनि त्यहाँ गएर एकमेक हुन्छ। त्यहाँ रसको अनुभव गर्ने व्यक्ति, रस अनि रसको ज्ञान केही पनि भेद हुँदैन। भोग्य, भोक्ता र भोगमा ऐक्यता हुन्छ, एकताको अनुभूति हुन्छ। जहाँ गएर एकताको अनुभूति हुन्छ त्यो नै वास्तविक के हो? वेदार्थ हो। अब त्यो वेदार्थलाई साक्षात्कार गर्नको लागि श्रद्धा भक्तिपूर्वक सत्शास्त्रको श्रवण गर्नु पर्यो। त्यो सत्शास्त्रको श्रवण गरिसकेपछि हाम्रो अन्तःकरण शुद्ध हुन्छ। शुद्ध अन्तःकरणमा गएर ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानलाई पनि फेरि अभ्यासद्वारा परिपक्व गरायो भने नपाकिकन हुँदैन। फेरि
अभ्यासद्वारा परिपक्व भयो भने मनुष्यले नरले कैवल्यलाई प्राप्त गर्न सक्छ। यसमा कुनै पनि सन्देह छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्